एसईई आन्तरिक मूल्याङ्कनबाट गर्ने मन्त्री परिषदको निर्णय कोरोना महामारीका कारण परीक्षा सञ्चालन गर्न नसक्ने भएपछि गत वर्षकै विधि अपनाउने निर्णय संवैधानिक इजलास गठन सम्बन्धी नियमावली नै संशोधन गर्ने तयारी वरिष्ठताका आधारमा इजलास तोक्ने प्रधान न्यायाधीशको घोषणा काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई खुकुलो बनाउने तयारी निषेधाज्ञाको बारेको निर्णय लिन तीन जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्दै पाँच थरमा एक साताका लागि निषेधाज्ञा थप अत्यावश्यक बाहेक अन्य गतिविधि ठप्प ठाकुर सहित चार नेता जसपाबाट निष्कासित निर्वाचन आयोगलाई जानकारी विगत 43 वर्षदेखि लुम्बिनी विकास गृहयोजना उपेक्षाको शिकार बन्दै सरकारद्वारा अन्तर्राष्ट्रिय जगतमा नेपालमा हुने गरेको ढिलासुस्तीको चरम नमुनामा पेश प्रदेश दुईको पाँचौं अधिवेशन अन्त्य यही जेठ 24 गते बजेट अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय न्यायाधीश द्वय भट्टराई र कार्कीद्वारा इजलास बहिष्कार अर्को इजलास जेठ 23 गते गठन हुने नेकपा एमाले स्थायी कमिटिको बैठक आज बस्दै पार्टीको पछिल्लो रणनीतिक योजनाका विषयमा निर्णय हुने आर्थिक वर्ष 2078-79 बजेट कार्यान्वयन चुनौतीपूर्ण रहेको नेपाल चेम्बर अफ कमर्सको प्रतिक्रिया विभिन्न सामग्रीहरूमा कर छुट दिनु सकारात्मक भएको भनाई टेचिङ अस्पतालमा जोडियो लिक्विड अक्सिजन ट्याङ्क अब अक्सिजन अभाव नहुने धनुषाका स्थानीय तहहरूले पीसीआर परीक्षणको दायरा बढाए गाउँ गाउँमा कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका बिरामी बढेपछि परीक्षण बढाइएको स्थानीय तहहरूको भनाई पाँच थरमा एम्बुलेन्स दुर्घटनामा परि एकजनाको मृत्यु दुईजना घाइते मोरङमा जेठ 24 गतेसम्म थपियो निषेधाज्ञामा थप कडा पारिने बैतडीमा तेस्रो पटक निषेधाज्ञा थप जेठ 31 गतेसम्म निषेधाज्ञा कायम रहने निषेधाज्ञाले डायलिसिसका बिरामी समस्यामा सवारी नभएपछि बिरामीलाई बोकेरै अस्पताल लैजानुपर्ने बाध्यता चीनले अनुदान घोषणा गरेको 10 लाख मध्ये 9 लाख डोज खोप आज नेपाल आइपुग्दै पहिलो प्राथमिकतामा ज्येष्ठ नागरिक निषेधाज्ञाले बारीमै सड्दै तरकारी बिक्री नभएपछि किसान चिन्तित मंगलबार सुनको भाव तोलामा 300 रुपियाँले वृद्धि तोलामा 94,500 रुपियाँ कायम फिफा विश्वकप छनौट खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोली कुवेतमा पहिलो खेल जुन 3 चाइनिज ताइपे जुन 7 जोर्डन र जुन 11 अस्ट्रेलियासँग खेल्ने भारतमा पछिल्लो 24 घण्टामा 1.26 लाख संक्रमित भेटिए 2.54 लाख निको भए डब्ल्युएचओद्वारा भारतमा फैलिएको नयाँ कोविड भाइरसलाई डेल्टा भेरिएन्ट नामकरण अफ्रिकामा भेटिएको भाइरसलाई बिटा र ब्राजिलमा भेटिएको नयाँ भाइरसलाई गामा मानिसमा पहिलो पटक चीनको जियाङसु प्रान्तमा बस्ने एक व्यक्तिमा H1N3 बर्ड फ्लू संक्रमण भेटियो संक्रमणको खतरा भने कम रहेको भनाई र चीनमा कोरोनाको संक्रमण फेरि बढ्न थाल्यो दक्षिणी सहर गुआङझोमा हुने उडान सेवा बन्द बेलायतमा पनि तेस्रो लहरको चेतावनी